पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब दुर्गा प्रसाई जेलबाट निस्के लगत्तै यति बेला चाहिँ अब राप्रपा पार्टीबाट छोडिसकेका धवल शमशेर राणासँग उहाँहरूको बिचमा एक किसिमको सहमति भइसकेको छ। अब छिट्टै नै यो मलामास सकिएपछि भनेको लगभग अब 10 दिन पछाडि नै नयाँ पार्टी उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ। नयाँ पार्टीमा दुर्गा प्रसाई वरिष्ठ नेता बनेर चाहिँ प्रवेश गर्दै हुनुहुन्छ त्यहाँनिर। भनेपछि नयाँ शक्ति कस्तो बन्ने हो, कसरी आकलन गरिराख्नु भएको छ, उहाँहरूको पार्टीलाई कसरी बुझिराख्नु भएको छ यो घटनाले पुण्य सर? अब यो पछिल्लो राजनीतिक हलचलको बाई प्रडक्टको रूपमा धेरै चिजहरू विकास भएका छन्। तपाईँलाई म यो भनिहालौँ, दुर्गा प्रसाई प्रचुर महत्त्वाकांक्षा बोकेका व्यवसायी, एकदम व्यक्तित्व हुनुहुन्छ। व्यावसायिक क्षेत्रमा उनी मल्टिमिलियनियर बन्न चाहन्थे। छिट्टै तरक्की गरेर धनी भएर उनी नेपालको गिने चुनेको खर्बपतिको सूचीमा पर्न चाहन्थे। छोटो समयमा विभिन्न तौर तरिका अपनाएर उनले अरबौँ रुपियाँको सम्पत्ति पनि जोडे, साथमा ऋण पनि त्यत्तिकै भयो, ऋण पनि अरबौँ छ। त्यसपछि उनी व्यवसायतिर भन्दा बढी राजनीतिक काममा बढी दिलचस्पी दिन थाले। सुरुमा नेपाली काङ्ग्रेस समर्थित, त्यसपछि कम्युनिस्ट आन्दोलनमा लागे, माओवादीको समर्थक भए। अब द्वन्द्वकालमा हिरासत पनि भएको दाबी गर्छन्। पछिल्लो समय केपी शर्मा ओलीज्यूसँग खुब हिमझिम बन्यो। फेरि नेकपा एमाले तोडेर अथवा नेकपा एमालेको केन्द्रीय समिति सदस्यबाट विद्रोह गरेर राजालाई मेचीमा डाकेर उनी घोषित रूपमा राजावादी भए। तर फेरि बिचमा उनको आफ्नो स्वभाव अनुसार अलि जन्ड खालको स्वभाव छ, अलि लडाकु खालको मार्सल रेसवाला स्वभाव छ। अब विगतमा उहाँको र मेरो तिता पिराको विषयमा म केही समीक्षा गर्न चाहन्छु। एकचोटि भेटेका पनि थिएँ, त्यो उहाँलाई पनि पोलिटिकल बसमै मैले पनि महसुस गरेका छु। यद्यपि दुर्गा प्रसाईले यो काम चुनाव अगाडि नै गर्नु पर्थ्यो। एकदम यदि गरेका हुन्थे भने उनले कन्जर्भेटिभ भोट ब्याङ्कलाई भजाएर मेचीदेखि महाकालीसम्म उनको एउटा राम्रो विम पनि थियो। र अर्को कुरो सहकारी पीडितहरूले पनि उनलाई साथ दिने अवस्था थियो। उनी वास्तवमा राप्रपाभन्दा ठुलो पार्टी बन्न सक्षम हुन्थे र उनी मन्त्री त बन्दैन थिए, किनभने हुन त उनी रासपासँग पनि चोचोमोचो मिलाउन सक्थे होलान्, सक्थे सक्दैन थियो, त्यो बेग्लै कुरा। जो सांसदसम्म हुन्थे, इट्स टु लेट। उता धवल शमशेर जङ्गबहादुर राणा दुर्गा प्रसाईको आन्दोलनमा जोडिएपछि पार्टीभित्र निरन्तर कर्नरमा पर्न थालेर राजेन्द्र लिङदेन समूहलाई उनले चेप्न थाले। रविन्द्र मिश्र र धवल शमशेरको एक खालको गठजोड पनि भयो र त्यहाँनिर फेरि यी दुईटैलाई भावले जुदाई गरेर गाड कोराकोर गराएर भुँडी फोराफोर गराएर अनि लिङदेनलाई पनि कमजोर बनाएर आफू विभिन्न तौर तरिका तिगडमबाजी सामदाम दण्डभेद नीति अपनाएर कसो जितेर आएका अर्का स्टन्टबाज सांसदले चाहिँ अब लिङदेन र उसलाई चुनौती दिएका छन्। अहिले आफू चाहिँ पार्टीको मुखिया बन्ने, दुवैलाई आफूसँग फेस गर्न चुनौती दिएका छन्। त्यो भने चाहिँ तिनको दुस्साहस हो, किनभने राप्रपा बनाउने भने त यिनै लिङदेनहरू हुन्। धवल पनि बरु पछि गएको, कमल थापा उनीहरू नै हुन् त्यसको जग। स्टन्टवाला पनि पछि नै गएको हो नि। स्टन्टवाला त अस्ति भर्खर 79 सालतिर छिरेको हो। त्यस कारणले गर्दाखेरि अब त्यहाँ टग अफ वार छ। एउटा कुरा ख्याल गर्नुहोस्, ओह्रालो लागेको मृगलाई कुकुरले पनि लखेट्छ भन्छन् होइन। जब मान्छे कमजोर हुन्छ, त्यस्तै जब पार्टी कमजोर हुन्छ भने अनगिन्ती समस्याहरू रोगहरूले अट्याक गर्छ। एकदम हिजो राजेन्द्र लिङदेनले म भ्रष्टाचारी होइन भन्दै एउटा इन्टरभ्यू भव्य घरमा बसेर दिएका पनि छन्। खुमलटारमा उनको यतापट्टि कता भव्य घर रहेछ। अब हिजो खलासी ड्राइभर बनेको भनेर प्रचार गरेको राजेन्द्र लिङदेनको त्यो पनि आयो। धवल शमशेर क्यान्सरको उपचार गराइरहनु भएको छ र उहाँ चाहिँ अब लिङदेनसँग टिक्न नसक्ने अवस्था आएपछि उहाँले विकल्प खोजिरहनु भएको थियो। एकदम हो। र धवल शमशेर र दुर्गा प्रसाईको राजा र हिन्दू धर्ममा कुरो मिल्यो र सम्भवतः अब यो राप्रपा भन्ने यो सटर चाहिँ बन्द हुन लागेको होला, देखिन्छ। यो अन्तिम उसको चिच्याट हो। र रविन्द्र मिश्र पनि बेलायमा बाटो लागिहालेको थियो, सम्भवतः अब उनी पनि फर्किन सक्ला। मिश्र त राजनीतिक मान्छे होइन, उहाँ महत्त्वाकांक्षी, सबै महत्त्वाकांक्षी हो। म प्रधानमन्त्री हुन्छु भन्ने उनीहरू सबैलाई छ होइन, म भएरै छोड्छु भन्ने। अब हुने चाहिँ कहिले हो, हुने हो कि थाहा छैन, तर उनीहरूको हुने कहिले होइन होला कि भन्दै यिनीहरू चुनावमा गए भने पनि यदि यिनीहरूले अब मिडिया अल्गोरिजम प्रचार प्रसार हाट्टा उट्टाले 2-4 सिट 10 सिट ल्याउँछन्, सहरी क्षेत्रमा प्रभाव पार्छन्, कन्जर्भेटिभ राजाको
राजा विश्वास गर्ने, धर्ममा विश्वास गर्ने, कन्जर्भेटिभ भोट ब्याङ्क यिनीहरूका आउँछ र राजा ज्ञानेन्द्रको पनि सफ्ट कर्नर चाहिँ राप्रपा भन्दा यता देखिन्छ। तर यिनीहरूले फेरि बालेन शाहलाई प्रधान दुश्मन घोषणा गरेका छ दुर्गा प्रसाई समूहले। अर्का थरी राजावादी नरम शैली अप्नाइरहेका छन्, तर दुर्गा प्रसाई कठोर छन् र धवल पनि कठोर नै छन्। त्यसकारण अब फेरि नेपालले भारतको सीमा मिचेको छ भन्ने बित्तिकै र रवि लामिछाने दिल्लीमा गएर बिल्ली बनेर तुमेव माता सपिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाएका छन्। जिन्दगीभरि एउटा लेख नलेख्ने, मैले त हजारौँ लेख लेखेका छु। विश्व राजनीतिमा नेपाल भन्ने किताब पनि निकाल्दैछु। नेपालको कुनै पनि अखबारमा रवि लामिछानेको आर्टिकल छैन, बालेनको छैन, तर हिन्दुस्तान टाइम्समा चाहिँ कसले लेखिदिएको हो त्यहाँ आर्टिकल प्रकाशित भएछ। अब मोदीलाई एकदम असाधारण नेता भन्दै उनले देशभक्तिको रूपमा कसलाई देख्नुहुन्छ? बालेन शाह र दुर्गा प्रसाईमा देशभक्ति बढी कसलाई देख्नुहुन्छ? होइन, दुर्गा प्रसाईमा छ अलिकति। पछिल्लो समय दुर्गा प्रसाईले बोलेका कुराहरूमा दम छ र मलाई लाग्छ अब दुर्गा प्रसाईको पार्टीमा चाहिँ काङ्ग्रेस एमालेबाट विद्रोह गरेका मान्छे पनि अटाउने, कम्युनिस्ट काङ्ग्रेसबाट माओवादीबाट आएका मान्छे पनि अटाउने, राजावादी पनि अटाउने। उनले अब फेरि अल्गोरिजम प्रचार मिडियाबाजी खुब गर्न सक्छन्। नेपालको इतिहास के छ भने जसले उग्र कुरा गर्छ त्यो शक्ति स्थापित भएर गएको छ। रवि लामिछानेहरू भनेपछि स्खलित भइसकेपछिको कमजोर मान्छे भइसके। अब उनीहरू धेरै रक्षात्मक भइसके। रवि बालेनहरू अब उठ्दैनन्, किनभने सत्तामा त छन्, हेर्दा शक्तिशाली जस्तो देखिन्छ, तर 2/3 यिनीहरूको ढोडको तोकमा भाँचिसक्यो। यिनीहरू अब उठ्न सक्दैनन्, थलिसके। मेरो यो भविष्यवाणी हो, याद गर्नुहोस्। अब त्यो स्पेस लिन चाहिँ हर्क साम्पाङज्यूले सक्नुहुन्छ कि दुर्गा प्रसाई भन्ने छ भन्ने देखियो। हो, हर्क साम्पाङले पनि कोसिस गरिरहनु भएको छ। उहाँ नयाँको रूपमा सदनबाट कोसिस गरिरहेको छ, गुन्द्रीमा बसेर अगाडि बढिरहनु भएको छ र मलमास उनीहरू धर्म मान्ने हुनाले दुर्गा प्रसाईले चाहिँ ढिलै गरेर भने पनि राष्ट्रियता र नागरिक बचाउ अभियान भनेर एउटा सुरु गरेको थियो। त्यसलाई पार्टीको रूपमा कुनै हिसाबले कुनै नाममा दर्ता गर्ने र उनीहरू चुनाव भने चुनाव, सङ्घर्ष भने सङ्घर्ष। सकेसम्म उनीहरूको चाहिँ प्लान म के देख्छु भने 10औँ लाख गरिब सुकुम्बासी देशभक्तहरूलाई जुरुक्कै उचालेर जनविद्रोह गरेर शान्तिपूर्ण तरिकाले सत्ता कब्जा गरेर राजालाई नारायण नीतिमा लगेर सिरपेच लगाइदिने उनीहरूको अभियान हो। यो अभियान अन्तर्गत भनेको लोकतान्त्रिक अभ्यासमा त्यो पनि गर्न सम्भव भयो होइन। उनीहरू त्यसरी जान सक्छन्। राप्रपा जस्तो खालि राजतन्त्र भन्ने अनि त्यसपछि तपाईँको संवैधानिक राजा धर्म भन्ने, तर यही गणतन्त्रमा इन्जोय गर्ने चाहिँ यिनीहरूको लक्षण नहोला। एकदम हो। अब तपाईँले भने जस्तो अब शक्तिसँग जुत्दाखेरि, ठुलो शक्तिसँग जुत्दाखेरि प्राप्ति पनि ठुलै हुन्छ। यो विगतबाट सिद्धिन पनि सक्छन् होइन, त्यो विभिन्न। तर अब सिद्धिने चाहिँ राष्ट्रघाती ल्यान्डोपे नै हो जसले देश विरुद्ध द्रोह गरेका छ। अहिले त्यस खालको राजावादी प्लेटफर्म उनीहरूलाई आवश्यक छ। फेरि दुर्गा प्रसाई चाहिँ राजालाई बालेनप्रति आशा नगर्नुहोस् महाराज दिराज सरकार भनेर पनि भन्दैछन्। अब दुर्गा प्रसाईलाई अहिलेलाई लोकतन्त्रमा प्रतिस्पर्धा गर्न आउँदै हुनुहुन्छ, शुभकामना दिउँ न, किन आलोचना भनेको लोकतान्त्रिक पार्टी नै लगभग बन्न सक्छ। उसो भए यो पार्टीले कमसेकम बालेन र रविहरूको आकार घटायो। यो देशद्रोही पार्टीलाई सर्वनाशतिर लग्यो। रासपा भन्ने पार्टीमा यसै पनि 10,000 मान्छेले विद्रोह गरिसके, पार्टी सदस्य धमाधम छोड्दैछ भन्ने पो सुनेको छु। मलाई लाग्छ दुर्गाले पार्टी खोल्यो भने त्यो धेरै मान्छे त्यहाँ आउँछन्। एमाले काङ्ग्रेस हुन नचाहने अनि हर्क साम्पाङजीतिर पनि कि त हर्क साम्पाङतिर जान्छन् तिनीहरू कि यता आउँछन्। अब हर्क साम्पाङजीको विषयमा चाहिँ खोलेर भन्नुपर्दा पूर्वाञ्चल जस्तै सङ्गठन उहाँहरूले देशव्यापी विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ। तराईमा अझ बढी मेहनत गर्नुपर्छ, सबभन्दा बढी सिट छ, त्यहाँ मेहनत गर्नुपर्छ। भनेको सबभन्दा बढी सिट भएको मधेसमा पनि दुर्गा प्रसाईले राम्रो प्रभाव जमाउन सक्छ। उसो भए त्यो सक्छन्। उनको राम्रो भन्नाले प्रभाव जमाउन सक्छन्। राप्रपालाई चाहिँ सत्यानाशै गर्छ यसले। रासपा साफ पत्ता साफ, के अरे राप्रपा पत्ता साफ, रासपा हाफ बनाइदिन्छ। रासपा हाफ, राप्रपा पत्ता साफ। खास अब मूलधारको पार्टी एमाले काङ्ग्रेसलाई चाहिँ खासै असर गर्दैन। अब अलिकति सदनमा लग्यो मैले तपाईँले यति बेला जस्तो चाहिँ हर्क साम्पाङ लगायतले उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यति बेला प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यसमा उहाँले माफी माग्नु भएन, उहाँले घुँडा टेक्नु भएन भने हामी खबरदार सदन चल्न दिँदैनौँ भनिराख्नु भएको छ। अब यतापट्टि तपाईँको चाहिँ सस्मित पोखरेलले के भन्नुभएको छ भने आवश्यक पर्यो भने प्रधानमन्त्रीले फेरि पनि आएर सवाल जवाब गर्न सक्नुहुन्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। के बालेन शाह फेरि आएर तपाईँको सदनमा आएर चाहिँ माफी माग्ने वातावरण बन्ला? होइन, बालेन शाहले जुन ढङ्गले नेपाल आमा विरुद्ध हलाहल कालकोट विष ओकालेका छन्, जसरी हुँदै नभएको वाहियात रकमी जाली झेली कुतर्क गरेर
नेपालले मिच्दै नमिचेको सीमालाई मिचेको भनेर अन्तर्राष्ट्रिय रूपमा लज्जित त बनाएका छन् नै। त्यो बाहेक नेपालले अब अन्तर्राष्ट्रिय मञ्चमा बस्दाखेरि अब भारतले दाबी गर्दा उसले त भन्देला। अब यहाँ सिके राउतको दाबी तपाईँले थाहा पाउनुभयो? यहाँ मसँग एउटा स्क्रिनसट छ, एउटा झुटो कहानी रचना गरिसके। सुगौली सन्धि ताका चाहिँ मधेसलाई 2 लाख रुपियाँमा किनेका हुन् होइन। अब मधेस त्यतिखेर उपनिवेश भएको, मधेस छुट्टै देश हो, बालेन शाहलाई धन्यवाद भनेका छन्। यहाँ हेर्नुहोस् यस्तो घातक कुरा गरेका छन्। सिके राउत भन्छन् प्रधानमन्त्री बालेन्द्र शाहलाई मधेसी जनताले धन्यवाद दिनुपर्ने हुन्छ। बेलायतको रोभरमा सीमाको पुनरावलोकन गर्ने हो भने सन् 1816 को बेलायत नेपाल सन्धिसम्म, सुगौली सन्धिसम्म जानुपर्छ, जसअनुसार 2 लाख रुपियाँको बदलामा मधेसको भूभाग नेपाललाई सुम्पिएको थियो। सन् 1950 को नेपाल भारत मैत्री सन्धि अनुसार यो सन्धि खारेज हुने हो भने मधेस स्वतन्त्र हुन्छ भनेर मधेसलाई मध्य देश बनाएर टुक्राउन चाहने। त्यो त एकदम खण्ड गर्ने खालको कुरा हो नि त। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन UNPO मा मधेस भन्ने कथित देश पनि यिनले दर्ता गरेका छन्। जसरी UNPO मा दर्ता भएको बोस्निया हर्जगोभिना कोसोभो लगायतका देशहरू युगोस्लाभियाबाट टुक्रा टुक्रा भयो, त्यस्तै अवस्था नआओस् भनेर वी हेभ टु बी भेरी केयरफुल। यहाँनिर बालेनको सङ्केत त अर्कै पो बुझियो त। कसरी? होइन यो पढ्नु भएन तपाईँले? सिके राउतले भनेको कुरा कति एकदम गम्भीर ग्रान्ड डिजाइनमा छ भनेको। तराई 1816 को सुगौली सन्धि पहिलाउँदा यिनीहरूले सन् 1950 को सन्धि पनि पहिलाउने भए। त्यो सन्धिपछि यस अगाडि गरिएका सबै सन्धि सम्झौता स्वत खारेज हुन्छ भनेको छ। सुगौली सन्धि ताका चाहिँ उनको झुटो दाबी, उनीहरूले एउटा कथित एउटा झुटो इतिहास बनाएका छन्। त्यो भनेको चाहिँ मधेसलाई 2 लाख रुपियाँमा यिनीहरूले किने, नेपालले किन्यो, त्यतिखेर 2 लाख रुपियाँ दिएर त्यसलाई उपनिवेश बनाइयो भन्ने झुटो इतिहास यिनीहरूले रचेका छन्, जबकि त्यो सरासर गलत हो। र बालेन शाहले चाहिँ त्यो मधेस भन्ने मध्य देश अलग्याउन नि 1816 ताका जान खोजेको भन्ने उनको दाबी छ। उनको दाबी त्यो छ भन्ने बित्तिकै मैले अर्को दाबी पनि तपाईँलाई गरिरहेको छु। ग्रेटर नेपालको जनसङ्ख्या भनेको 8 करोड जति हुन्छ। नेपाली जम्मा नेपालमा 2 करोड छन्, 1 करोड त बाहिरै छन्। अनि नेपाली 2 करोडलाई त अल्पसङ्ख्या पारिहाल्छन्। यसै पनि विदेशी नागरिक धेरै घुसपैठ भएको छन्, धेरैले नक्कली नागरिकता प्राप्त गरेका छन्, नक्कली विवरणको आधारमा नागरिकता प्राप्त गरेका छन्। त्यस कारणले गर्दाखेरि आज रासपाको यो घन्टे र खरानी ग्याङले भारतको सीमा हामीले मिचेको भन्ने नक्कली प्रमाण खोज्न जसरी न्वारानदेखिको बल लगाएका लागि परिरहेको छ, योभन्दा ठुलो आश्चर्य र विडम्बना कहीँ हुँदैन। यस्ता घटिया कार्यकर्ता र भेडाहरू कहीँ पनि हुँदैनन् जसले आफ्नो नेताको रक्षा गर्ने नाउँमा मातृभूमिप्रति गद्दारी गरेर नेपाल, अब भारतले त भन्छ तिमीहरू तराई मिच्यौ, खोइ देऊ हामीलाई तराई, कालापानी मिच्यौ देऊ भनेर। हैन, भारतीय विदेश मन्त्रीको यतिखेर वक्तव्य जारी भइसकेको छ, आइसकेको छ, तपाईँले हेर्नुभयो होला हैन? हो हेरेँ। होइन त्यो विषयमा पनि म आउँछु। 90% लगभग सल्भ भइसकेको छ भन्ने कुरा विदेश मन्त्रालयको प्रवक्ताको हो, विदेश मन्त्री एस जयशङ्करको एउटा ट्विट पनि पढाएको थिएँ। त्यो औपचारिक हो। EPG इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदनमा पनि भारतले बुझाएको छैन। डाक्टर भेषबहादुर थापाको नेतृत्वमा राजन भट्टराईजीहरूसहित भएको एउटा उच्च स्तरीय त्यतिखेरको एउटा कार्यदलले तयार पारेको प्रतिवेदन उनीहरूले बुझाएको छैनन्, किनभने त्यो नेपालको राष्ट्रिय हितमा छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अब बालेन शाहलाई त ST मुनिले पनि धन्यवाद दिएका छन्, डाक्टर बाबुराम भट्टराईले घुमाउरो तरिकाले स्वागत गरेका छन् उनलाई। बालेन शाहको यो कुरा भनेको बेहोसमा गरिएको कुनै केही चिज खानपान बिग्रिएर गरिएको होइन, होसमा एकदम। रवि लामिछाने उता चाकडी गर्न जाँदै थिए, त्योभन्दा ठुलो खातिरदारी चाकडी गरेर माइबाप मेरो कुर्सी पचाइदिनु पर्यो। रवि लामिछाने भन्ने झुसे दारीवाल पठानी भेषमा त्यहाँ आउँदैछ, मेरो कुर्सीको खुट्टा भात्न खोज्दैछ, जनी गरेर कृपया मालिक मेरो कुर्सी बचाइदिनु पर्यो, काला पानी म कन्यादान गर्न चाहन्छु भन्ने टाइपले होइन। अब आपत परेन। अब एकाथरी तुलीगाडेहरू के तर्क गर्दैछन् भने भारत पनि वार्तामा बोलाउँछ, त्यही त हो, तुरुन्तै आजै आउँछ जस्तो। थर्ड कन्ट्रीलाई वार्तामा बोलाउने कुरा त भारतले आउटराइट रिजेक्ट गरिसक्यो। वास्तवमा यो थर्ड कन्ट्रीलाई बोलाउने भने ठुलो कन्स्पिरेसी थ्योरी हो। थर्ड कन्ट्रीले यसो भनिदियो भने नि बेलायतले होइन नेपाल पो अतिक्रमणकारी हो, भारतले ठिक भनिदियो भने हाम्रो इज्जत कहाँ जान्छ? अनि चीनलाई किन चाहने? चीनले 1 इन्च सीमा पनि मिचेको छैन। त्यस कारण मैले तपाईँलाई भनिहालेँ, ट्रु नेसनलिस्टको लागि पूर्वमा टिस्टा पश्चिममा काँगडा सहितको ग्रेटर नेपाल एकदम ठिक छ, एकदम सच्चा राष्ट्रवादीको लागि। तर जो नक्कली राष्ट्रवादी हो त्यसले चाहिँ डुबाउँछ ग्रेटर नेपाल भनेर। अनि ग्रेटर नेपालको कुरा गर्नेले चाहिँ अनि क्रस बोर्डर अकुपेसन अथवा बोर्डर अकुपेसन वा
ल्यान्ड होल्डिङलाई जस्तो सिमानामा 10 गजा हुन्छ 10 गजा यताउता भारतले धेरै 15 गजा यतासम्म आएर हाम्रो जमिन मिच्या छ सिमाना मिच्या छ यता पनि तपाईँको अलि खेतीपाती गरेका कुरालाई मानव भारतले 80,000 हेक्टर जमिन नेपालको मिचे जस्तै गरी सैन्य कालापानीमा सैनिक पोस्ट राखेका छ त्यसरी मिच्या छ नेपालले। त्यसकारण प्रधानमन्त्रीले सार्वभौम संसदमा उभिएर जो कुरा भन्नुभएको छ त्यसलाई संसदको रेकर्डबाट त हटाउनै पर्छ। एकदम उहाँले माफी माग्नुपर्छ। त्यतिले पनि पुग्दैन। उहाँलाई रासपा यदि हो भने साधारण सदस्यबाट हटाउनुपर्छ। उहाँलाई वास्तवमा पदबाट बर्खास्त गर्नुपर्छ। उहाँले राजीनामा या त राजीनामा या पदबाट बर्खास्त कि तर रवि लामिछाने उनको बचाउमा निस्के। अब हेर्नु त पठानी ड्रेसमा होइन कुनै पठान जस्तो भएर शिरमा ढाका टोपी पनि छैन। रवि लामिछाने के गाई जात्रे पोसाक लगाएर भारत गएको राष्ट्रिय स्वाभिमानलाई यिनीहरूले गिराएका छन्। त्यस कारणले विगतमा टाई लगाएर जाने प्रवृत्ति पनि गलत हो। दौरा सुरुवाल कोटमा जानुपर्छ। प्रचण्ड चट्ट टाईमा गएको थियो। कमसेकम शिरमा चाहिँ ढाका टोपी थियो है एकदम शिरमा भातगाउँले टोपी थियो। रविको त त्यो पनि छैन। त्यस कारणले अब यी दुईटामा को बढी भारतको दलाल बन्ने भन्ने प्रतिस्पर्धा पनि भएछ। र यहाँनिर तपाईँले एउटा कुरा के विचार गर्नुपर्छ भने अब भारतको यिनीहरूले माथि हात बनाइसके। भारत वार्ताको टेबलमा बस्न आतुर भइसक्यो। उसले त भन्छ खोइ तपाईँहरूले मिच्या सीमा के हो त्यो हामीलाई दिनु त भन्छ पहिला त्यो असाइनमेन्ट दिन्छ। अब हामी त लाचार छौँ विवश छौँ। अनि तपाईँहरूले हामीले पनि तपाईँको मिच्या भनेर झुटो कुरा गर्नुभएको छ त्यसलाई हामी आउटराइट खारेज गर्छौँ। तर कुरा चाहिँ के हो भारतीय पक्षले भन्ने कुरा वार्ताको टेबलमा बस्दा कुरा चाहिँ के हो भने तपाईँहरूले हाम्रो मिच्या भनेर स्वीकार गर्नुभएको छ। तपाईँहरू बोल्नुहुन्न भने हामी सब प्रमाण छ भनेर सिङ्गो तराई देखाइदियो भने कालापानी देखाइदियो भने लिपु देखाइदियो भने तपाईँ फिर्ता दिने। अनि बालेन साहबले यो कुरा त स्वीकार्नु पर्यो। अब उहाँले भन्नु पर्यो कहाँ मिच्या छ नेपालले यस्ता झुटा कुरा रकमी कुरा गरेर हुन्छ। अनि कान्तिपुरलाई हिजोसम्म 12 भाइ भनेर खोइयाउँथे भुत्लाउँथे के गर्थे। अहिले यिनीहरूले के भन्न लागे कान्तिपुरको त्यो चिरकट हो त्यो पनि अर्ध सत्य हो। त्यहाँ झुटका पुलिन्दा पनि छ। त्यसलाई देखाएर यिनीहरूले लहेर नेपालले भारतको सिमाना मिचिरहेछ भन्ने देखाइरहेछन्। यिनीहरूको बुद्धि नेपाल राष्ट्रपतिका यतिका ठुला गद्दार इतिहासमै जन्मिएनन्। एउटा नाथे प्रधानमन्त्रीको कुर्सी जोगाउन बालेन शाहको इज्जत जोगाउन पार्टी जोगाउन यिनीहरूलाई पार्टी र प्रधानमन्त्रीको कुर्सी चाहिँ देशभन्दा प्यारो रहेछ। त्यसकारण राष्ट्रघात गर्ने लेन्डुपका यी सण्डमुसुण्डहरूप्रति म खेद व्यक्त गर्छु अपसोच व्यक्त गर्छु। एकदमै गो टु हेल भन्छु। तपाईँले पनि पटक पटक भनिराख्नु भएको छ। डिलिरामजीले त लामो स्ट्याटसै लेखेर जुन हिसाबले रवि लामिछानेको भारतमा स्वागत गरेको थियो लेन्डुपलाई त्योभन्दा बढी स्वागत गरेको थियो पहिला। कतै यो चाहिँ अब लेन्डुपे जस्तै हुन लागेको हो कि रासोपा भन्ने हिसाबले कटाक्ष गरिरहेको छ। यो चाहिँ के हुन्छ भने नि फाँसी दिन अगाडि कुनै पनि कैदी बन्दीलाई सोधिन्छ तिम्रो अन्तिम इच्छा के खानी छ भन्छ। अहिले हिंसक स्वभावका हुन्छन् मासु भात माग्छन् कोही खिर माग्छन् कोही के माग्छन् उनीहरूले जे भन्यो त्यही ल्याएर खुवाइदिन्छन्। यो पर्सिएको बोको जस्तो सिक्दैन खोज्दा उनीहरूले। अनि अर्को कुरो गिरिजाप्रसाद कोइरालालाई स्वागत गर्न त मनमोहन सिंह आफै गयो त लोकतन्त्रपछि 63 सालमा एयरपोर्टमै। अनि विदेश मन्त्री पनि गए होइन नि त रवि लामिछानेलाई स्वागत गर्न। किन ठुलो कुरा गरे त्यो तपाईँको तेस्रो लिङ्गीहरू नचाएर के हुन्छ त्यहाँ। त्यसकारण त्यो रविलाई पेन्डुलम बनाएको रविजी खोक्रो हो अहिले सेलाइसक्नु भएको छ। अनि 8 बुधे छलफल गर्ने जुन किसिमको एउटा चाहिँ तपाईँको बुदा बनाएको छ त्यसमा पनि खासै उपलब्धिमूलक चाहिँ केही पनि देखिएन। स्टुडियोमा बसेर जुरुक बुरुक उफ्रिएको रवि लामिछाने आज सेलाइसके। पहिलाको निरन्तरता नै देखियो के पुरानो पार्टीहरूले जुन गरेको छ त्यसको निरन्तरता भन्दा बाहेक खासै पुरानो पार्टी त स्ट्यान्डमा थियो। तपाईँ कहाँ हुनुहुन्छ नेकपा एमाले त्यत्रो स्ट्यान्ड लिन्थ्यो काङ्ग्रेसले पनि तैबिसेक यिनी त हात्ती आए फुस्सा टाई फिस माछा भ्यागु त भइसके। यिनीहरू त गम्भीर लेन्डुप दोर्जेवादी भइसके। त्यसकारण अब लेन्डुप दोर्जेको कुरा तपाईँलाई थाहा छ उत्साहित भएर अनि 2/3 भन्दा बढी मतले सिक्किमलाई विलय गराए। उनले यो आशामा गराए कि पक्कै पनि म आजीवन मुख्यमन्त्री हुनेछु वा भारतको क्याबिनेटमा म यो हिस्सा पाउनेछु म पनि एउटा मन्त्री हुनेछु। रियाल चुहाउँदै लेन्डुप दोर्जे देशलाई धोका दिएर भारतमा विलय गरेर आरएन कावले लेखेकै छन्। मिसन रहमा आरके यादवले पनि लेखेका छन् आरएन कावले बोलेका छन्। एनेक्सेसन एन्ड ग्राबमा सुधानन्द दासले पनि यही कुरा लेखेका छन्। कसरी उनको पतन भयो अन्तिममा रुँदै उनी थाकेका थिए र धेरैसँग गुनासो गर्थे। मातृभूमिप्रति गद्दारी गर्नेको अन्त्य बडो दर्दनाक हुँदो रहेछ भनेर आफैलाई देखाउँथे अरे उनले। मैले त भेटिनँ धेरै भेट्नेले भने उनी शोकमा थलिएर गए पश्चातापका आँसु चुहाउँथे। इट्स टु लेट यो धेरै ढिलो भइसकेको थियो। अब उनको हातबाट केही कुरा थिएन उनको हातमा सबै कुरो गुमिसकेका थियो।
अब इन्दिरा गान्धीसँग यिनी लगातार भेट्न गए। उनी 7 रेसकोर्स जान्थे, कैयौँ कप कफी खान्थे, लबीमा बस्थे, कुर्थे। इन्दिरा गान्धी चाहिँ लेन्डुपदोर्जे आएको थाहा पाउने बित्तिकै ब्याकडोरबाट आफ्नो गाडीमा जान्थिन्। एकदम भेट्नै नचाहने। अति नै भएपछि सेक्रेटरी मथाईले एक दिन सोधे, म्याडम यो मान्छेले आफ्नो देशलाई घात गरेर सिक्किमलाई भारतमा विलय गर्यो, यसलाई हामीले वाइ नट किन मौका नदिने, एक मौका दिउँ भेटौँ भन्दा, हेर यसलाई मौका दिने त कुरा छोड, म भेट्न पनि चाहन्न, म यसको मुखै हेर्न चाहन्न भनिन्। वाइ किन भनेर मथाईले सोधे। यही कुरा तिमीले नबुझ्दा तिमी मेरो बुवा नेहरूको समकालीन बुढेसकालमा मेरो सेक्रेटरी हुन अभिशप्त छौ, यही कुरा चाँडै बुझेको हुनाले म प्रधानमन्त्री छु, ल सुन भनेर उनले एउटा अङ्ग्रेजीको कोटेसन भनेकी थिइन्। अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया, अर्थात् हाम्रो उसको मातृभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। एकदम गद्दारलाई कुनै स्पेस दिनु हुँदैन। भोलि क्याबिनेट मन्त्री बनाइएला देशैप्रति घात गरेर, यसको त घात गर्ने बानी नै पुरानो आदत छ भनेर भनेका थिइन् रे। यहाँका यी लेन्डुपेहरूको पनि हालत यही हुन्छ। एक त यिनीहरूले मानवता विरोधी अपराध गरेका छन्, सुकुम्बासी बस्ती भत्काएर, एकदम गरिबहरूको आँसु र रगत यिनीहरू दैविक दण्ड त छँदैछ, दैविक दण्ड कानुनी दण्ड पनि हुन्छ भविष्यमा, हामी नै गर्छौँ। अब भोलि गाउँ गाउँ बस्ती बस्तीबाट लाखौँ जनता उठेर राजालाई नारायण टिबल लगेर सिर्पेज लगायो भने पनि आश्चर्य पार्नु पर्दैन, पुण्य गौतम वा हर्क साम्पाङलाई प्रधानमन्त्री मन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। यस्तो अवस्था आइसकेको छ। जसरी यिनीहरूले केपी शर्मा ओलीजीको कालापानी लिम्पियाद्वाराको नक्सा पास गर्ने सरकारलाई टोपल डाउन गरेर अपमान गरेका थिए, त्यो अवस्था नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने कर्मको फल त अवश्य पनि भोग्नुपर्छ, ढिलो चाँडो। तपाईँले सुकर्म गर्नुभएको छ भने फल भोग्नुहुन्छ। अब सिंहदरबार जलाउने, बालटार जलाउने, सर्वोच्च जलाउने, राष्ट्रघाती अभिव्यक्ति दिने, राष्ट्रघाती अभिव्यक्ति दिने, गरिब मारा बजेट ल्याउने, अनि 15-50 युनिटभन्दा माथिको बिजुलीमा भ्याट लगाउने, 13% भ्याट, अनि स्वास्थ्य सेवा बिमा शुल्क, स्वास्थ्य सेवा बिमा खोज्ने, जनतालाई मार पार्ने, आघात पार्ने। मैले जोडिहालेँ पुण्य सर एउटा, उहाँ अर्थमन्त्रीजीले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरू हेरिराख्नुहोस्, 1 वर्षभित्रमा प्रत्येक व्यक्तिले 1 लाखसम्म महिनामा कमाउने खालको यो बजेट हामीले डिजाइन गरेका छ भन्नु। है त खुट्टी हेर्दै चाल पाइयो। अहिले त गरिब जनताको ढाड सेक्ने, मध्यम वर्गलाई गरिब बनाउने, देशलाई आर्थिक रूपमा टाट पल्टाउने, विदेशी ऋण थोपर्ने, अनि कृषि क्षेत्रको अनुदान समाप्त पार्ने, सामाजिक सुरक्षाहरू कटौती गर्ने, देशलाई आर्थिक सङ्कटको भुमरीमा जगाउने यो अवस्था आउँदैछ। मल्टिपल अर्ग्यान फेलियरमा जाँदैछ। जनघात, राष्ट्रघात र एक हिसाबले मानवता विरोधी अपराध भएको छ। यसको सजाय त यिनीहरूले भोग्छन् नै, र यिनीहरूको पतन अनिवार्य छ। यिनीहरू पतन हुनैपर्छ। चिनको च्याङ्काई सेक पार्टी र कोमिङताङ, च्याङ्काई सेक र कोमिङताङ कसरी पतन भयो त्यसको इतिहास तपाईँले अध्ययन गर्नुहोस्। ठुला ठुला इतिहासका, ठुला बडेबानका, यामानका पार्टीहरू, नाजी पार्टी, हिटलरको फाँसीवादी पार्टी, मुसोलिनीको, यहाँ नेपालको सकारात्मक ढङ्गले आएकै प्रजा परिषद पनि धाराशाही भयो होइन। अनि त्यसपछि तपाईँको ठुल्ठुला पार्टीहरू पनि पतनको रसातलमा गएका छन्। कोमिङताङ पार्टी माओ सेतुङले क्रान्ति गर्नु अगाडि सबभन्दा ठुलो स्ट्रङ नेटवर्क भएको पार्टी थियो, त्यो काप्यो। त्यस कारणले जिरो हिरो हुन्छ, हिरो जिरो हुन्छ। यिनी त डाक्टर बाबुराम भट्टराईका युथ भर्सन हुन्। बाबुरामको अधुरा ख्वाब भन्छ, अधुरो सपना जे पुरा गर्नको लागि सुकुम्बासी बस्ती भत्काउने, अनि त्यसपछि विदेशी ऋणको चङ्गुलमा नेपाललाई पार्ने, अनि डिप स्टेटको योजना लागू गर्ने, गरिबहरूको घर टहरा भत्काउने, अनि यही खालको घातक अभिव्यक्ति दिएर नेपालले भारतको जमिन मिच्याछ भन्ने गलत भाष्य स्थापना गर्ने उनको अधुरो ख्वाबलाई यिनी युवा इन्जिनियर, बुढा इन्जिनियरको सपनालाई युवा इन्जिनियरले पुरा गर्दैछन्। मौसम पनि अलिकति प्रतिकूल हुँदैछ। अब छोटो छोटो गरिहाल्छौँ। पुण्य सर जस्तो भनौँ न, अलिकति मैले हर्काजीसँग यहाँ जोड्न खोजेँ तपाईँलाई। यतिखेर तपाईँको चाहिँ हर्काजी विशेष गरी चाहिँ अब सङ्घमा, सदनमा छँदैछ, त्योभन्दा बाहेकको अब प्रदेशमा र विशेष गरी स्थानीयमा अलिकति बढी फोकस गरिराख्नु भएको छ उहाँले। अब यति बेला सुदन किरातीले चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ हर्क साम्पाङ जस्तो मान्छेलाई भनेर भनिराख्नु भएको छ भने, यतापट्टि हर्कजीले चाहिँ अब मुख्यमन्त्री भनेको सुदनजीलाई नै बनाउने हो, उहाँलाई भोट हालेर जिताउनुपर्छ भनेर अहिलेदेखि नै प्रचारबाजी गर्दै लाग्नु भएको छ। यो अलिकति हतार भएन र पुण्य सर? तयारी भन्छ, हतार भन्दैन, तयारी हो। तयारी हो, राम्रै हो। अब
हर्क साम्पाङज्यूले म प्रधानमन्त्री बन्छु, म जसरी पनि बन्छु अब म प्रधानमन्त्री बनेर यो देशको सेवा गर्छु, जनताको मुहारमा खुसी ल्याउँछु, अब देशमा चकाचौध विकास गर्छु, राष्ट्रियता बलियो बनाउँछु, गरिबहरूलाई न्याय दिन्छु भनेर सोच्नु त राम्रो कुरा हो। हिलो चटाइको गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिन्छु भन्नु राम्रो हो। यसको लागि व्यापक सङ्गठन विस्तार गर्नु पऱ्यो, फैलिनु पऱ्यो, मधेसमा, तराईमा, पहाडमा, हिमालमा चारैतिर फैलिनु पऱ्यो। पूर्वमा त जरा गाड्नु भएको छ, पश्चिमतिर गाड्नु पऱ्यो, मध्यमा गाड्नु पऱ्यो। हो, वैकल्पिक नयाँ शक्तिको पछि उहाँको उदय प्रार्थनीय छ। घन्टे र खरानी ग्याङको पतनको सिलसिला सुरु भइसकेको हुनाले हर्क साम्पाङको उदय राम्रो होस्, हामी पनि राम्रो होस्। नयाँ पार्टी जन्मिएको तपाईँको चाहिँ दुर्गा प्रसाईको पार्टीलाई पनि तपाईँ शुभकामना दिन चाहनुहुन्छ? अब होइन, नयाँ विचार लिएर आउँदा त राम्रै हुन्छ। अब विचार कस्तो हुन्छ, के हुन्छ त्यो हेर्नुपर्छ। अब यता हर्क साम्पाङको पार्टीमा भुइँचालो के त्यही त साँच्ची हो। मिडियाबाजी गर्ने धरानको मेयरको रूपमा धनबहादुर राईलाई चाहिँ तपाईँको नियुक्ति गरिसके पछाडि नैना राजा राई जो हुनुहुन्छ उहाँले पनि एकदमै आशा गर्नुभएको रहेछ त्यहाँनिर, होइन? त्यस पछाडि अब हर्कजीले मलाई धोका दियो भनेर यतिखेर उहाँले पार्टी नै छोड्नु भएको छ। होइन, झुसेदारी पालले सर्वोच्च अदालतमा करोडौँको भ्रष्टाचारको मुद्दा चलेका एकजना महानुभावले त यिनीहरूको पार्टी चन्दाको धन्दा गर्छ, यिनीहरू अनैतिक छन्, यिनीहरू सिद्धिन्छन् भनेर झुटो श्राप दिनुभएको छ। त्यो श्रापवाला नि पुग्छ। यो एकदमै वाहियात कुरा हो, रकमी कुरा हो। पहिला आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। तपाईँ ऐनामा नपुस्नुहोस्। फैज अहमद फैज भन्ने विश्वप्रसिद्ध गजलकारले भनेका छन् नि, ऐनामा हेर्नुहोस् पहिला आफ्नो सकल अनुहार, त्यसपछि मात्रै पहिला आफ्नो अनुहार हेरेर मात्रै ऐना पुस्नुहोस् भन्नुभएको छ। अब यहाँनिर एकजना हुन त दुई तीनजनाले छोड्या भन्ने कुरा आयो। श्रम संस्कृति छोडेको निना चन्द्रको घोषणा, हर्क साम्पाङले धरानको मेयर उठाउँछु भनेर ढाँटेको दाबी। ए बाबा, पद एउटा छ, कतिवटा उठाउने? त्यही त भने अहिलेदेखि तयारी गरेर नगए हुँदैन। अब पदको लागि कोही मान्छेले राजनीति गर्छ भने त्यो गलत हो नि त। पद प्राप्ति भयो भने पार्टीमा बस्छु, होइन भने बस्दिनँ भन्नु त गलत हो। दिस इज बी पुण्य गौतम, लुक एट दिस। मलाई हेर्नुहोस्, म 2040 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका मान्छे, विश्व राजनीति र नेपाल भन्ने किताब पनि प्रकाशन गर्दैछु, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास लेख्दैछु। खै मैले त धरेता गरी म पदको लागि मर्यादै गरिनँ। मैले खासै केही पाएको पनि छैन। मैले एक कप कालो चिया पनि कसैको खाएको छैन, पद पनि पाएको छैन। निना चन्द्रजी यदि त्यो पार्टीको सिद्धान्तसँग सहमत हुनुहुन्थ्यो भने उहाँ त्यहाँ बस्नु पर्थ्यो। सिद्धान्तसँग असहमत हो भने नबस्ने हो। तर उहाँको सिद्धान्तको कुरै छैन, पदको कुरा रहेछ। दुई तीनजना अरूले पनि होइन, उहाँले त यहाँसम्म भन्नुभएको छ यो श्रम अभियान पनि निना चन्द्रजीले नै तपाईँको चाहिँ सुरुवात गर्नुभएको, हर्कजीले पछि फलो मात्रै गर्नुभएको भन्ने कुरा। निना चन्द्रजीको योगदान होला, उहाँ राम्रो मान्छे पनि हुनु होला, उहाँले बोलेका कुराहरू कतिपय जायज पनि होलान्। तर उहाँले जसरी यही आधार बनाएर मेयर हुने सपना देख्नु भएको रहेछ, त्यो पुरा नभएपछि पार्टी छोड्नु भनेर चाहिँ अवसरवाद भनिन्छ यसलाई। त्यो राम्रो भएन। अब यस्ता अवसरवादीले छोड्छन्, हेर्नुहोस् जति मान्छे आउँछन् त्यति छोड्न पनि सक्छन्। किनभने हर्कजीको पार्टीलाई त विरोधै गर्न हुँदैन, विरोध गरेको आधारमा पूर्ण गजराजलाई पनि निकाल्यो, निष्कासन गर्यो भन्ने कुरा आइरहेछ नि त। होइन, अब उहाँ पार्टीको अनुशासन त कठोर ढङ्गले पालन गर्नु पर्यो नि। अराजकता देखाउनु भएन, भाँड भैलो मचाउनु भएन। यसै त बाहिरबाट यी झुसे बारुला जस्ता मान्छेले चिडेका छन्, एट्याक गरेछन्। त्यसमा पनि भित्रै पार्टीलाई कमजोर बनाउने मान्छेप्रति त पार्टी अलिकति कठोर ढङ्गले प्रस्तुत हुनसक्छ। उहाँको कुरा, उहाँको आन्तरिक मामिलामा हामीलाई धेरै सुँड गाड्नु छैन। उहाँले राष्ट्रिय राजनीतिमा राम्रो नीति लिनुभएको छ। अब मित्र परिवारले छोडे के बिग्रियो त? त्यही त हो। अब यता पूर्णले छोड्नुभयो, के बिग्रियो? त्यस कारण छोड्नु नराम्रो हो। उहाँको पार्टीलाई म सुझाव दिन्छु कि कार्यकर्तालाई श्रमदाता भन्नुहुन्छ उहाँहरूले, एकदम टिकाएर लानुहोस्, राम्रो गर्नुहोस्, नयाँ नयाँ आकर्षण पैदा गर्नुहोस्। अब हिजो राईको पार्टी, राईको क्लब भन्ने कुरा त त्यो मिथ तोडिँदैछ आज। त्यो भाष्य गलत रहेछ भन्ने मान्छेले। अनि एकजना कार्यकर्ताले त के भन्नुभएको छ भने हर्कवाद होइन, यो त राईवाद हो, राईवादमा पनि अझ साम्पाङवाद हुन थाल्यो भनेर पनि टिप्पणी गरिरहेको छ। तुच्छ कुरा हो, त्यस्तो होइन। उहाँले वास्तवमा सबै जाति भाषा धर्म लिङ्गभन्दा माथि उठेर गुइठे भनिदिनुहुन्छ राईलाई नै कहिलेकाहीँ, होइन? गलत गर्ने राईलाई छोड्नु भएको छैन। जनक ऋषि राईलाई त ठोकिरहनु भएको छ त। राई भएको आधारमा आँखा चिम्सो र नाक थेप्चो भएको आधारमा माया गर्नुपर्ने हो नि, गर्नु भएको छैन नि। एकदम हो। अनि पुण्य गौतमलाई त कहिले नराम्रो भन्नु भएको छैन। यद्यपि म उहाँको पार्टीमा छैन, एकदम म आफ्नो स्ट्यान्ड मित्रताको हिसाबले मात्र मैले उहाँको भलो चिताएको हो। म प्रधानमन्त्री बन्छु भनेपछि त्यसको लागि तयारी गर्नुपर्छ। म उहाँलाई फेरि पनि सुझाव दिन्छु, मान्छे हजार आउलान्, 100ले छोड्लान्, के होला, तर पार्टी सङ्गठन तगडा बनाउनुहोस्, देशव्यापी मुभ गर्नुहोस् र देशभरि अझ समावेशी तरिकाले बौद्धिक, विद्वान, इमान्दार मान्छेलाई सामेल गरेर
गतिलो पार्टी बनाउनुहोस्, त्यो दिशामा तपाईँ अगाडि जानुभएको छ। अब सुदन राई त किराँती त अब अशोक राई पनि आउने हल्ला थियो, तर अशोक राई भनेको ठुलो फिगर एकदम उहाँलाई धान्न अलि मुस्किल पर्छ कि भन्ने पनि लाग्छ। यद्यपि राजनीति हो, विलियम शेक्सपियरले मर्चेन्ट अफ भेनिसमा भनेको छ नि, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार, अर्थात् प्रेम र युद्धमा सब थोक जायज हुन्छ, एज वेल पोलिटिक्समा पनि जायज हुन्छ भनौँ। अब यही हो कुरो, सबै कुरा जायज हुन्छ उसो भए।